ओके गाइज आज घर जानुभन्दा पहिला अब यहाँ जेबी भन्ने ठाउँमा एउटा मन्दिर छ। मन्दिरमा गएर अलिकता टक्क पूजासुजा गरेर चाहिँ घर जानु पऱ्यो भन्ने प्लानले चाहिँ हामी कहाँ आएको दाइ पूजा गर्न हिँड्नु मन्दिरमा दाइ पनि रेडी हुनुहुन्छ र अब मन्दिर त देखेको छैनौँ हामीहरूले र पनि खोज्दै अब एकछिन गएर कहाँनिर छ मन्दिर हामी पत्ता लगाएर चाहिँ एकछिन मन्दिरमा गएर बिहान पखको मौसम चाहिँ बब्बाल छ तर स्टिल हामीले चाहिँ मन्दिर पत्ता लगाउन सकेका छैनौँ र पनि हाम्रो खोज्ने प्रयास भन्ने जारी छ। खोइ त हो कहाँनिर हो यार मौसम चाहिँ बबाल छ यार। हामी लगभग धेरै वर्षपछि आएर पनि होला सायद अलिकता बाटो कता कता बिराए जस्तो नि भइरहेको छ। ओके फाइनली मन्दिर चाहिँ भेटियो तर मन्दिरभित्र जान दिन्छ कि दिँदैन त्यो चाहिँ थाहा भएन। यदि दिएछ मिल्छ भने चाहिँ हामी एकछिन मन्दिरभित्र गएर अलि पूजा गर्नेछौँ। अब हेरौँ गएर सोध्नुपर्छ भित्र जान पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ। ओके भित्र जान चाहिँ पाउँछ अरे भन्ने कुरा चाहिँ मैले यहाँ सोधेर पत्ता लगाएँ। अनि अब यहाँबाट चाहिँ अगरबत्तीहरू अनि अबिरहरू चाहिँ अब किन्नुपर्ने हुन्छ मन्दिर जाँदाखेरि। फलफ्रुटहरू केही नलिकन आएको तर जस्ट यहाँ चाहिँ सबै कुराहरू पाउँदो रहेछ। कस्तो बब्बाल दृश्य देखिरहेको छ। शिवरात्रिमा मेलाहरू लाग्दाखेरिको चाहिँ क्या झजलको आयो। मन्दिरमा गएर टक्क तरिकाले पूजा गर्नुको फिलिङ्स नै छुट्टै हो नि। सो अब हाम्रो अब यहाँबाट अलिकति सामानहरू किनेर चाहिँ हामी मन्दिरभित्र जानेछौँ र तपाईँहरूलाई मन्दिरभित्र कस्तो हुन्छ भन्ने कुरा यहाँको यो मन्दिरको दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। हामी नि फर्स्ट टाइम यो मन्दिरमा गइरहेका छौँ। ल दाजु सामान त किन्नु पऱ्यो नि त। जस यहाँ चाहिँ सामानहरू भने सबै पूजापाठको सामानहरू मात्रै पाउँदो रहेछ। ल पैसा तिर्नु है दाजु अहिले मिलाउँला है। अब हामीले चाहिँ 11 रिङ्गीको सामान किन्यौँ। त्यहाँनिर चाहिँ सामान हाम्रो 4वटा लड्डु छ अनि त्यहाँनिर कलर छ अनि त्यसपछि अबिर अनि त्यसपछि यो अगरबत्ती। अब जस हामीले अलिकता सामानहरू त किन्यौँ। अब यहाँनिर चाहिँ फुलहरू किन्नुपर्ने थियो तर यहाँनिर नेचुरल फुलहरू पाउँछ कि पाउँदैन यो नेचुरल फुल हो कि बनाएको फुल हो त्यो चाहिँ मलाई थाहा भएन। चाहिँ हेर्नुपर्छ। वाह कस्तो मजाको कस्तो फिलिङ्स नै छुट्टै क्या। यो पुरा निमको पातको नि कस्तो मजाले मिलाएर बनाएको रहेछ। चार पिस लिनु पर्छ। हाउ मच प्राइस? राइट 1 रिङ्गेट र के प्लास्टिक आ रहा है 1 रिङ्गेट। ल यार पानी पऱ्यो त यार। पानी चाहिँ बबाल पऱ्यो जो अब भित्र जानु गएर पूजा गर्नु चाहिँ पाउँछ अरे तर पानी चाहिँ अब के साह्रो ठुलो परेको यार। जस हाम्रो यहाँनिर चाहिँ हाम्रो नेपाली सेक्युरिटी चाहिँ हुँदो रहेछ अनि उहाँले चाहिँ जस एउटा छाता दिनुभएको एकछिनको लागि उहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। जस हामीले सुरुमा भित्र इन्ट्री गर्दाखेरि चाहिँ हामीले यहाँनिर 2 रिङ्गेटको टिकट काट्नु पर्दो रहेछ अनि त्यसपछि बल्ल भित्र छिर्नु पर्दो रहेछ। टिकट अरे यो भयो भने चाहिँ मात्र भित्र इन्ट्री गर्नु पाउने रहेछ। ओके यहाँ आएर चाहिँ टिकट यहाँ दिएर अनि फुलहरू यहाँ राख्नु पर्दो रहेछ अनि कलरहरू सबै राख्नु पर्छ। ललित नामांकितस्य वीरेन्द्र नामांकितस्य सपना नाम्याः हरिना नाम्याः अंजिल नामांकितस्य हंसिका नाम्याः धर्ना नाम्याः लक्ष्मी नाम्याः प्रिंस नामांकितस्य शंकर नामांकितस्य सककुटुम्बानां सेमक्षैर्यमिर्विजयराष्ट्रकाम्यां
पूजा गरेर त आइयो अब पूजा गरिसकेपछि त प्रसाद त खानु पऱ्यो नि हाम्रो दाइले प्रसाद निकालिदिनु भएको छ के प्रसाद लड्डु त्यसपछि केराहरू दिन्छ यस प्रसादको नाममा अहिले लड्डु भएको छ केरा अरू बाँकी कुराहरू हामी रुममा खानेछौँ जस पूजासुजा गरियो अनि अलिकता रातो टिका चाहिँ लाउन पाइएन यस्तो केही छैन अरूको देशमा अब जस्तो भए पनि पूजा गर्न पाइयो आफ्नो मनमा सन्तुष्टि लिन पाइयो त्यही मेन इम्पोर्टेन्ट कुरा हो त्यो कलरले फरक परेन ठाउँले फरक परेन